यतिकै निर्धक्क हाँस्दिने हो क्या यतिकै गफ हुने जसरी ओ अङ्कल कहिले पनि हाँस्नु हुने यसमा हाँस्नु भएको फोटो चाहिँ मेरो सबै फोटो हाँसेको आएको लोगो त मेरो छैन रोग त कहीँ पनि छैन भन्दै थाल्नु भयो सुशीललाई यार तिम्रो त पुरा कडा कडा भिडियो आउँछ अब यसको होइन पछाडिपट्टि चाहिँ बाइक यहाँ मलाई यहाँ कृष्णलाई हेर्छ आउँदा यो रिका कहाँबाट यहाँ आइपुग्यो अब कसको अङ्कललाई अङ्कल त फोनमा हुँदो रहेछ हजुर यतिकै निर्धक्क साथ हाँस्दिने हो क्या आन्टी यतिकै निर्धक्क हाँस्दिने हो क्या यतिकै गफ हुने जसरी ओ आन्टी यहाँ क्यामेरा चाहिँ ध्यान भयो के Squeaky is the dick. You die, right? Yeah. What? Right? Moving on. Yeah, I know. Uncle auntie कैसे करी
Puro algebra side. Right? That's right. अङ्कल कहिले पनि हाँस्नु हुने यसमा हाँस्नु भएको फोटो चाहिँ मेरो सबै फोटो हाँसेको आएको रोको त कहीँ पनि छैन भन्दै थाल्नु भयो तर त्यो फोटो भन्दा पनि यो भिडियो चाहिँ काहीँ त आ जस्तो लागेको छ मलाई मक्कबाट अङ्कलको मात्रै क्रप हान्दिने तर त्यो यो दुवैजना क्रप हाँस्यो कि मक्क परेको फोटो आएको Excuse me. You thought Malone knew. सुशीललाई याद तिम्रो त पुरा कडा कडा भिडियो आउँछ अब सयारामा भयो सुशीललाई अब Jump. Back up. जाने Back Okay. up. Back up. Back.